श्री कृष्ण रूप पूर्ण स्वरूप तम कुमार परनाम नवल बिहारी कृष्ण मुरारी भक्तों के तकारी श्याम भव दुख भंजन जन मन रंजन तन मन अर्पण सुंदर श्याम रास बिहारी माँ सुखकारी मुझको अपना दीजिए ध्यान परम धाम को भूल गये हम दीजिए दर्शन श्याम श्याम आए पढ़े भव सागर मई पार लगाऊ धनी श्याम हम बालक श्री कृष्ण तुम्हारे देखाऊ अपना निज धाम भूलना हमारा माफ करो धनी दास तुम्हारा ही नादान तम स्वामी हम सेवक तुम्हारे दीजिए अपना तार तुम ज्ञान चिदगन रूप पूर्ण स्वरूप तम को महाराज प्रणाम नवल बिहारी कृष्ण मुरारी भक्तों के हितकारी श्याम भव दुख भंजन धन मन रंजन तन मन अर्पण सुंदर श्याम रास बिहारी माँ सुखकारी मुझको अपना दीजिए ध्यान परम धाम को भूल गये हम दीजिए दर्शन श्याम श्याम आए पढ़े भव सागर मई पार लगाऊ धनी श्याम हम बालक श्री कृष्ण तुम्हारे देखाऊ अपना हो निज धाम भूलना हमारा माफ करो धनी दास तुम्हारा ही नादान तम स्वामी हम सेवक तुम्हारे दीदी अपना तार तुम ज्ञान चिदगन रूप पूर्ण स्वरूप तम को हमारा प्रणाम कृष्ण कन्हैया लाल की जय जय धर्म की जय प्राणनाथ प्रभु की जय नंद घर आनंद भव जय कन्हैया लाल की हाथी घोड़ा पाल की जय कन्हैया लाल की कृष्ण घन श्याम तेरा नाम अनमोल राधे गोविंद जय जय बोल ब्रजपति मोहन घन श्याम पतिष्ठ पावन राधे श्याम हे मुरलीधर नंदला रसिका शिरोमणि हे गोपाल घोर कली जुग आयो भजन करूं भाई नाम छोड़ी भोग्नु पर्ला जमराज का सजाई कृष्ण भजन कहिले नभूलूं श्याम भजन कहिले नभूलूं हजार बार वंदनम कृष्ण चंद्र प्यारे को हजार बार वंदनम कृष्ण चंद्र प्यारे को हजार बार वंदनम प्राणनाथ प्रभु को श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा ऐसी नाम को भज भज के सदा सुख लेव आत्मा सदा सुख लेव आत्मा श्री कृष्ण श्याम श्री राधा राधा पाए प्रभु को निज नाम आज आनन्य भाई नाम जपू श्री राधा आत्मा परात्मा मिलने चाज जमुना दीपारी फल फूल घारी फूली रहे बनीधेर सहारी दुई बीर्ष छन् आँगनमा झपक्क देखिन्छ रातो हरियो झपक्क सौ सिँढी माथि चढिएर दाछन् विचित्र शोभा कति हो कति छन् आज मन्दिरमा घुमेर दुहार खम्मा तिन गल्ली हेर भित्री दलनका बिच उभिएर चर्थल खम्मा विसाठ हेर चारा र बेली भूमि चार फेर खम्मा र गल्ली अनि पार गरेर अब चाँदनी चोक नजर पुगो हरेलालाई रुखै पनि दर्शन भयो भर भो म सय सिँढीबाट चढी निज धाम अगाडि पुगी प्रभु प्राणपति समाजी मूलमिलाप सिंहासनमा श्री राधा प्रभु हुनुहुन्छ जहाँ श्री श्याम हुनुहुन्छ तहाँ समाधि चारौँ चरण कमलयनमा दुई बाट भई जलमा मुनले श्री टेकी प्रणाम गरौँ सुन्दर साथलाई प्रणाम गरौँ श्री मिलमिलाप 64 प्यासी छ आत्मा जुगला चरणको प्यासी छ आत्मा प्रभुका चरणमा राधे श्याम श्री कृष्ण कृष्ण कन्हैया लाल की जय परमात्मा की जय राधे श्याम की जय श्री कृष्ण अनि मैले पहिला कन्ठी बाँध्नुभन्दा पहिला र अहिले कस्तो अनुभव हुन्छ कस्तो खुसी लाग्छ हजुरलाई अहिले नै खुसी नै पहिला कस्तो लाग्थ्यो अहिले पनि खुसी लाग्थ्यो मलाई कता हो कन्ठी नबाँधेका बेलामा अब यो धर्म प्राप्त गर्नु भए हुन्थ्यो जस्तो हुन्थ्यो भने साह्रै थियो मलाई साह्रै थियो अनि थिएन बिचमा अनि हजुरले अनि कन्ठी बाँधेको चाहिँ कसले तपाईँलाई हजुरी तपाईँलाई कन्ठी चाहिँ कसले बाँधेको मेरो गुरुजी गुरुजीको नाम के हो को नि हो कसले हो बाँधे उतै सुबाङमै बाँधे अनि यहीँ बाँधे अनि हेमकर गुरुजीले नि हेमकर गुरुजीले सुबाङमा बाँधेको यहीँ बाँधे अनि होइन नि यहीँ बाँधे गुरुजीले बाँधे सबै परिवारको गुरुजी हेमकर बिर्सेछु मैले त गुरुजी त धाम गइहाल्नु गए धाम गए गुरुजीको अनुहार थाहा छ तमै थाहा छ मलाई गुरुजीको अनि नि एक जोर कुर्ता सुरुवाल लगाएर लगाइदिनु पर्यो लाउनु त अगाडि पनि लगाइदिएँ गुरुजीलाई लगाएर लाउन भनेर खेद्दै गयो कि लगेर बोकेर कहाँ लगेर भने अनि त्यो लगाइदिनु नपाएको मलाई साह्रै फुलको लाग्यो मलाई
अब एकचोटि नौतनपुरी धाम चाहिँ पुग्न गएर के हुन्थ्यो अब राज्यले जुराउनु पहिले त साह्रै गरिस् पहिले त साह्रै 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 गरिस् मलाई तर अरूले साह्रै मानेर आएन यसले त साह्रै लैजाउँ भनेर साह्रै गरौँ बुवा बुवा मम्मीलाई पनि अब भाउजूलाई लिएर जानु पाए हुन्थ्यो भन्ने बुवालाई पनि इच्छा थियो र पनि अब जानुपर्छ जाउँला नि भाग्य रहेछ भने जानुपर्छ हजुरलाई पनि अलिक सन्च थिएन त्यतिखेर अनि हामी दाजुभाइले पनि सल्लाह गरेर मम्मीलाई फेरि साह्रै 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 मन गरेको मैले एकखेप पुग्नु भएको छैन त छैन र त त्यो कुरा अब मौका परेन जान्छ पुग्छ जस्तो लाग्छ लाग्दैन हजुरीलाई लाग्छ पुग्नु जान पा त अलि आँखा कमजोरी भइगयो अलि डर लाग्छ हजुरका छेउमा बसेर चाहिँ अब हजुरीलाई लिएर पनि हजुरीलाई लिएर तिर्खा जुरिया छैन होला हामीलाई जुर छ किन जुर्दैन जुर छ किन जुर्दैन मेरो बहिनीलाई म नगए पनि तपाईँलाई जुर छ नि लिएर गए पनि भने पनि मेरो जहिलेलाई ऐश्वर्य होस् चिताएको पुगोस् सबै कुराको फली पाइसके जान पाउँ जहीहरूसँग हजुरीको शरीर निरोगा भएर अझै 10-15 वर्ष देख्न पाएस् हाँसेको खेलेको हेर्न पाइयोस् भन्ने मन छ हजुरलाई लिएर जानुपर्छ नि भगवान् जान पाइएन भने पनि म यहीँबाट आशीर्वाद दिन्छु मेरा जहीँहरू सबैलाई ईश्वरलाई ईश्वरले मलाई झगडा गर्नु परमात्माले आँखाको अलिक कमजोरी भयो न अलि त अलिक डर लाग्छ दाजुले हामीले सल्लाह गरेका छौँ मम्मीलाई अब राम्ररी रेलमा एसीमा राखेर नि राम्रोसँग सुधार लिएर जान त सकिन्छ नि हजुर सकिन्छ नि किन नसक्नु अब राज्यले जुराउनु भयो भने अब अहिले पछिसम्ममा अब मेरो पनि भाग्य कस्तो छ छोराहरूको पनि भाग्य कस्तो छ होइन अगाडि नै जान पनि सकिन्छ अलि दिन बाँच्न पनि सकिन्छ त्यतिखेर जस्तो गर्छ म लिएर जान्छु मम्मीलाई भनेको थिएँ कि मैले अलिकति एक दुईजना दिदी बहिनी चाहिँ गएदेखि म पनि पठाउँछु भन्नुभयो थियो दाजुले दिदीहरू बहिनीहरू अघिलाई जाउँ भनेको थिएँ मैले मान्नु भएन अघि नगएपछि टिका जान अप्ठ्यारो भयो त्यहीँबाट कुरा बिग्रेको जहिले त बुवालाई पठाउनु भएको हुन्थ्यो भनेर साह्रै मिहिनेत गर्नुभएको थियो मनोघरदेखि पठाइदिनु पर्यो भनेर विचार भएर त्यस्तै नै नजिकका हजुरलाई अखण्ड गरेर पान नलाउनु पर्छ अनि अब छोरा बुहारीहरूलाई के भन्नुहुन्छ पछाडि अब चाहिँ के गर कसो गर भनिन्छ छोराछोरीहरूलाई चाहिँ यसो नाति पनातिहरूलाई के भन्नुहुन्छ उता फर्केर नाति नातिना हेर्छन् त्यहाँबाट नाति नाति राम्रो होस् ऐश्वर्य होस् सबैको राम्रो होस् सुविस्ता होस् रोग कष्ट नलागोस् छोरा बुहारी नाति पनाती सबै हेरिरहेका छन् सबै हेरिरहेका छन् नै के भन्नुहुन्छ धेरै अनुसार आफूलाई पनि आदर गरून् उनीहरूलाई पनि राम्रो होस् त्यति त हो नि अब उनीहरूले पनि मेरो आदर नगरी हुँदैन हुँदैन गर्ने बुद्धि अलिकति आँखा कमजोरी भयो कि मलाई खाना पनि मिठो लाग्छ यस्तो उस्तो मलाई यस्तो नाई नास्ति नदेऊ है म भन्दिनँ जति भएको मलाई मिठै लाग्छ सन्चै छ म त राति सुत्छु एक बजी पनि म बाहिर फेर पनि जानु आनन्द एकै बाजु उज्यालो हुने बेला चाहिँ नि गयो अनि त्यस्तै छ बाबा मलाई यति बेसी परमात्माले झगडै गरिहाल प्रणाम भाग्यमानी ईश्वर झगडा गरौँ मेरा छोरीहरूलाई राम्रो होस् भक्त हुनु परोस् बाबुमुको हेरचाह गर्नु परोस् सबैभन्दा एउटा भएको भाइ पनि अहिले तीर्थको पुगिरहेको भक्तमा त भेदैदेखि लागिहाल्नु भयो भक्ति त भक्ति छँदैछ नि साह्रै रोयो मम्मीलाई साह्रै साह्रै रोयो अरे भन्नुहोस् कहिले अस्ति जाने बेलामा नि नछोडिकन रोक्नु रोइ गर्छ अरे रोक्नु झुक्न सकिएन अनि छुटाउनु पर्यो दुईजना मान्छे चाहियो पहिला मम्मीलाई कहाँ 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 यहीँ घरबाट केमा गएको त अन्त गाडीमै गएको होइन अनि उहाँबाट नि जाने बित्तिकै हजुरले आमालाई सोध्दै थियो अरे फोन गर त फोन हजुरलाई गर त फोन गर त के छ कसो छ हजुरीलाई फोन ठिकै छ एकदम राम्रो गर कि छैन के छ कसो छ भनेर फोन गर भगवान्ले अब चाहिँ नि एकदमै राम्रो ठाउँमा राम्रो ठाउँमा पुगेको छ
आमालाई मम्मीलाई लिएर जाने व्यवस्था मिलामा गएर बोला हजुर आउँदा हुन्छ म एक दुई वर्ष बसेका बेलामा म मम्मीलाई जसरी पनि लिएर जाने व्यवस्था मिलाउँछु मिलिहाल्छ नि हो मिलिहाल्छ छुट्याउनु मुस्किल परेको भयो एउटाले रिसी गरेर एउटाले पुगो उहाँ गएर एक दुई रात मात्रै यसो दर्शन गरेर एक दिन गएर दर्शन गरेर आउनु भए हुन्थ्यो भन्दा हुन्छ म बसेर साधु सन्तहरूको सेवा गरेर अब हजुरी तपाईँ नि अब बुढो भइहाला कोही दिन चाहिँ सत्त बोल्दा बोल्दै सास जाला सट्टसँगले मान्छेको हो कि होइन अब छोरा बुहारी पछाडि छैन अरू होला तपाईँलाई सम्झेर के भन्नुहुन्छ पछाडि छैन यसो राम्रो हो दया गर्नु ईश्वरले रचना गरौँ परमात्माले पछि चाहिँ तपाईँ नभएको बेला छोरा त्यो घर त सुन्ने हुन्छ होला हामी त आउँदैनौँ होला त्यतिखेर त कस्तो होला त्यतिखेर अब घरको मुख्य अब मुख्य तीर्थ चाहिँ नभएछ त अनि हामीलाई आउने के मन लाग्ला र हजुरले नभएछ त्यो जहिले भन्नुभयो पछि बुढो होइन्छ धाम गइन्छ भन्नुभयो बुढो होइन्छ नि मम्मी पछि होइन छोराछोरी अब छोराछोरी त्यत्रा सातवटी छोरी छन् छोरा छन् त्यत्र नाति पनाती छन् सबै टुरा हुन्छ नि फेरि तपाईँको अवस्था अनि के चिल्ली बिल्ली हुँदैन त अनि परमात्माले जान्नुपर्छ म के जान्नु होइन जताहरू त्यतै राम्रा नजरीमा छन् कृष्ण पियार अनि किन हुन्छन् अनि हजुरी हजुरीमा परमधाम गएको तपाईँलाई सबै सम्झना छ झल्झली याद आउँछ किन आउँदैन कठै भरि किन आउँदैन त्यता नजानु नि बुबा किन जानुहुन्छ त्यता भने होइन म त्यहाँ पुगेर आउँछु न भने गए त झारीमा बुवाको इच्छा मरौँ अनि लाइट बारेर गए पहिले त मलाई त के भने म यहाँ केदाती गएर आउँछु जाँदा त गाईलाई घाँस हाल्छु भने बुबा मैले अघि घाँस लगाएको छ सबैलाई जानु पर्दैन भने होइन म जानु पर्यो भनेर गए मलाई झुकिएर गए अनि गए गए लाटबाट तलै झाडीमा पुगे अनि आए फर्किएर फर्केर आए आउँदाखेरि लाइट जलो बाटैमा अनि लाइट जलो कसरी आउँछ नि बुबा भन्दा भन्दै आएर खलङ बलङ खलङ बलङ खाइहाल्छ सापहरू त्यति अनि खलङ बनाउँ खलङ बना खलङ हातवटा धोए अनि आएर अनि भित्र मन्दिरमा गएर माला ल्याए अनि ठुलीकी आमा मलाई त के रे खायो भने बुबा ढुवा सापले खायो नि बाउ काम नपाएर सापले खायो नि भने हेरे यसले कस्तो जानी खाए त हौ मलाई अनि टन्टनि कटेँ यहाँसम्म कर्सेँ एउटा डोरी ल्याएर नि यहाँसम्म कर्सेँ पटुकाले अनि उहाँ म त्यहाँ मधेसेका जानु पर्यो है के भन्छ भने किन जानु पर्यो बुबा मधेसे बोलाउनु उता ओम सरलाई बनाऊ अरूलाई बोलाउँ दबाई पो गर्न जानुपर्छ त भने होइन म त्यहाँ पुगेर आउँछु भने किन त्यो सापले खाएको मुसाले खाएको छ भने तर बजार पुगाइदिएको अनि माथि सरी गर्छ अनि के गर्छ बुबा खोइ भने अनि आएर हेरेको त्यस्तो रहेछ सरो बुबा किन पुकाउनु लगाएको किन पुकाउनु पुकाएको बजियाले भने होइन पुकाइदिइहालो होइन अरे सापहरूले मुसाले खाएको खान त मुसाले सापहरूले खाएको छ उहाँ खुट्टामा मुसाले खायो भने बजिया गरम पारेर पुकाएको छ है भने रिसाएँ गाली गरेँ अनि फेरि कटेँ कसै उहाँ गएर पनि त भन्यो नि डाक्टरहरूले जसरी त्यति बेला खाएकै बेला यहाँ तल कटिया भए केही पनि हुने थिएन आमा केही हुने थिएन भने त कति पछु त आयो अनि सर मैले त बाँधिदिएको थियो यस्तो यस्तो ऊ मधेसीले फुकाइदिएछ मन मासतिर गाउँमा गएका थिएँ फुकाइदिएछ भने कस्तो बजी अठत्ती बजी आएर चाहिँ
भजियाले किन पुकाइदिया होला नि त्यो कसैको रहेछ आमाले कसैको नपुकाइदिया केही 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 के हुने थियो नि निका भइजान्थ्यौ बा तिमी केही न केही नि सकिएछन् भने सकि भयो हातमा माला थियो अरे जति माला हातको हात त्यतिकै प्राण गयो उपचार गर्न पाइएन त्यतिकै प्राण गयो अनि ल्याउनु पर्छ तपाईँ रुनु भयो नि त्यतिखेर रुवाएन के गर्नु नरुनु नरुनु मेरो आमा नरुनु यस्तै छ तपाईँको मालिकको कर्म अर्काले गर्दाखेरि मर्यो त्यसै मर्ने थिएनन् नरुनु है के आँसु ट्याक्कै नखर्साउनु है भने डाक्टरले नरुनु है भने नि हो र आएपछि अनि आयौँ आएपछि भने चेली थिएँ यहाँ के गर्नु हौ चेलीलाई ल्याउनु पर्छ भने अनि ड्राइभरले कति असल ड्राइभर पनि कहाँ कहाँ कहाँसम्म गर्नु ल्यायो भने अनि चेलीलाई गएर केही पनि नभन्नु है नानी काकालाई ल्याएको छ बिरामी सन्द ल्याएको छ भन्नु भन्ला नि नभन्नु नि भने खड्क गएको थियो गर है के गर्दैछस् बुवाले त खायो साह पऱ्यो भने छ हेर है नभन्नु भने नभन्नु है नभन्नु है नभन्नु भनेको छ नभन्नु भनेको रहेछ नि त मैले त्यसो भनिहाल्छु थियो उसले गएर भनिहालेँ अनि चक्र आयो नि हौ रुँदै कोलाहरूसँगले रुँदै आएछु है नरो मेरी आमा नरो यस्तै छ हाम्रो भाग्य नरो त्यस्ता कति ऊ पनि भर्खर अपरेसन गरिहाल्छ एक महिना गएर चाकर गएर भर्खर अलिअलि खराब पानी लाग्यो कि अनि भनेपछि अनि त्यस पछाडि अनि घरमा पुरान सुरान लाउनु भयो होला नि लगायो पुरान लगाइदिए नि गुरुजीले एङ्कर गुरुजीले पुरान लगाए सप्ताह पुरान लगाइदिए अनि सबै सब राम्रो भयो अनि तपाईँको चाहिँ इच्छा मलाई कस्तो छ त कसो गर्नु छोराहरूले म पछाडि मैले चाहिँ पुरान सुरान लाउनु भन्ने लाग्छ लाग्दैन ऊ यसो हेरेर चाहिँ छोरा नाति नातिना के भन्नुहुन्छ तपाईँले राम्रो राम्रो लाइदिए राम्रो लाउनु पऱ्यो नि सबैजना हामी जाने छोराहरू आएर पनि गर्छौँ उनीहरूको मन उनीहरूको इच्छा मैले भनेर मात्र हुँदैन आमालाई के पो खटन त्यो पनि त्यसो भन्नुहुँदैन हामी छोराहरू पहिला जान्छौँ कि आमा पहिला जानुहुन्छ के थाहा मम्मी हामीभन्दा पछि जानु पहिला जानुभयो भने हामी लगाउँछौँ पारायण लगाउँछौँ पारायण लगाउँछौँ म कसैको शोक मैले बोक्नु पर्दैन यति चाहिँ परमात्माले म रात दिन म ध्यान छु ईश्वर म अघि जान पाऊँ यति मेरा छोराछोरीको कसैको मैले शोक बोक्नु नपरो मैले रुनु पहिला म धाम गएँ भने पारण लगाइदिनु सकेसम्म मलाई यो एक दुई वर्षभित्रमा यो नौजनपुरी धाम दर्शन गराइदियो भन्नुहुन्छ उनीहरूको मुन अब त्यसो त अब गर्न जे गर्छन् उनीहरूको मुन होइन राजीको मुन राजीले मन लगाइदियो भने त उनीहरूले गर्दिन भने नि हुन्छ आफै आमा अब नाति पनि गहिरो छ उहीँ होइन अब नाति उहीँ हुँदै जानुपर्छ एकचोटि सबैको इच्छा राज्यको इच्छा राज्यले पनि लानुपर्छ छोराछोरीले पनि मुन गर्नुपर्छ राज्यले चाहिँ धाम परम नाम लानुभन्दा पहिला एकचोटि नौजनपुरी देखाइदिएर लगिदियो हुन्थ्यो अब कस्तो जानु भयो छ पुगिन्छ पुग्नुपर्छ हाम्रो विश्राम गर्ने ठाउँ चाहिँ नौजनपुरी अरे नि त हामी सबै आत्माहरू त्यहाँ पर्णाजीमा जम्मा भएर जानुपर्छ अरे 12,000 आत्मा पर्णाजीमा स्वामी प्राणनाथजीको समाधि भएको ठाउँ छ त्यहीँ हामी सम्पूर्ण आत्मा जम्मा भएर यो संसार प्रलय प्रलय हुने कालमा चाहिँ त्यति बेर 12,000 सखीहरू 12,000 आत्माहरू जम्मा भएर जाने ठाउँ चाहिँ त्यहीँबाट अरे हो त्यो ठाउँ चाहिँ एकचोटि दर्शन गर्नुपर्छ पर्ने हो परमात्माले पुर्याउनु पर्छ होइन अब हुनै भन्नु पर्यो हामीलाई के थाहा हामीलाई तपाईँलाई बढी थाहा छ हामी भन्दा तपाईँभन्दा 60 वर्ष पछाडि दुनियाँमा त्यो पऱ्यौँ उनीहरूको दया परमात्माको दया भयो भने होइन राज्यकै दया हुनु पर्दो रहेछ हामी पोहोर जाने कुरै थिएन अब पोहोर एकैछिनको बिचमा दुई चार दिनको बिचमा कुरो गरेर खासै गयो पवित्र
अनि अब अहिले पनि मैले यहाँबाट हामीले फोन गर्दाखेरि के गर्नुहुन्छ बुवामा भने मेरो बाबा अनि यो छोरी छोरीले पनि पुर्याएर ल्याइसक्यो पहिले बुवामाको कुरो शब्दै त्यो त राजीको दया हो मम्मी राज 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 श्याम राज श्याम राज श्याम कहिए जिन बिदा राख धनी सोई बिदा रहिए राज श्याम राज श्याम राज श्याम कहिए जिन बिदा राख धनी सोई बिदा रहिए जिन बिदा राज श्यामजीले राजजीले जस्तो बिदाले राखिदिनुहुन्छ त्यही बिदाले चाहिँ हामीले रहनुपर्छ हामीलाई परमात्माले अहिले लानु लगिदिनु भयो भने त्यो पनि खुसीकै कुरो हो बुवा अलि अगाडि जानुभयो त्यो पनि एउटा दुःख लागेको कुरो होइन यस्ता घृणित संसारमा रहेर दुःख गर्नुभन्दा त्यो परम नाममा राज्यका राज श्यामजीका काखमा जानु त अति उत्तमको कुरा हो तर हामीलाई सुन्दाखेरि अलि अप्ठ्यारो लागेको मात्रै हो हामी हामीले पनि जानै पर्छ अब त्यहाँ अब जान पाएदेखि चाहिँ जानु राम्रो कुरा हो तर जानलाई परम नामको कुरा हजुर कस्तो टेन्सन भयो भन्दै हुनुहुन्छ फोन गरेर के को टेन्सन भयो भने अलिक त्यतिकै भने हजुर तिनीहरूलाई फोन गर्नुभएको थियो अहिले छ हजुरसँग बुवा गर्छु न किन त्यतिकै होला भने गाडी झाडी नझरेर हो कि ढिलो चाँडो भइहाल्छ नि हिँड्नलाई त्यस्तै हो नि